सँग सम्बन्धित एउटा इक्वेसन तयार गर्छौं। हामी जुन व्यापारमा छौं, हामी जुन बिजनेस गरिरहेका छौं, जुन हामी सर्भिस गरिरहेका छौं अथवा जे काम गरिरहेका छौं त्यो काममा कसरी निपुणता ल्याउन सकिन्छ, त्यो काममा कसरी चाहिँ एक्सपर्टिज ल्याउन सकिन्छ भन्ने विषयमा हामी मूलतः चर्चा गर्छौं। र चर्चा गर्दै जाँदा त्यसमा चाहिँ हामी माइन्डसँग सम्बन्धित र माइन्डको पावरका विषयमा चर्चा गर्छौं। र जब हामी मनको विषयमा चर्चा गर्छौँ, यो संसारमा सबैभन्दा शक्तिशाली भनेको मन नै रहेछ। जे जति विकासहरू भए, जे जति प्रगतिहरू भए, जे जति विनाशहरू भए, जे जति कुराहरू यो संसारमा भए, आविष्कारका कुराहरूदेखि लिएर सबै कुराहरू, ती सबै कुरामा चाहिँ मनले विशेष भूमिका खेल्दो रहेछ। त्यो मनका विषयमा हामी त्यसको विज्ञान र त्यसको अध्यात्मका विषयमा पनि हामी चर्चा गर्छौँ। र त्यो चर्चाको सुरुवात मनमा पुग्नुभन्दा अगाडि चाहिँ एउटा मैले इक्वेसन तयार गरेको छु, त्यो इक्वेसन तपाईँहरूले एकचोटि ग्रहण गरिदिनु होला। सुविभाव्यव्या यो एउटा इक्वेसन हो र यो यसमा आधारित रहेर हामी छलफल गर्छौँ। र त्यसको सुरुवात के हुन्छ भने सूचनाबाट हुन्छ। अहिलेसम्म हामीले हाम्रो जीवनकालमा धेरै कामहरू गरिरहेका छौँ, त्यो कामहरू गर्दै गर्दाखेरि धेरै काममा हाम्रो कन्टिन्युटी रहेको छैन र धेरै व्यापारहरू गऱ्यौँ, धेरै ठाउँमा प्रवेश पनि गऱ्यौँ, त्यहाँ चाहिँ हाम्रो कन्टिन्युटी नहुनु, स्थायित्व नहुनुको कारण के हो त भनेर यसो हेर्दै जाने हो भने त्यसमा चाहिँ इन्फर्मेसनले ठुलो भूमिका खेलेको हुँदो रहेछ। सूचनाले, नलेजले धेरै ठुलो भूमिका खेलेको रहेछ। हाम्रो देशमा अधिकांश बिजनेसहरू कोल्याप्स हुने कारण, जुन हिसाबले अगाडि बढ्नुपर्ने त्यो बढ्न नसक्नुको कारण भनेको चाहिँ इन्फर्मेसन रहेछ, ल्याक अफ इन्फर्मेसन्स। त्यो कारणले गर्दाखेरि मेरो अनुरोध के छ भने हामी जुनसुकै फिल्डमा छौँ, जुनसुकै फिल्डमा छौँ, त्यो फिल्डमा भएका बढीभन्दा बढी सूचनाहरू हामीले ग्रहण गर्नुपर्ने हुन्छ, इन्फर्मेसन्सहरू लिनुपर्ने हुन्छ। फर इक्जाम्पल, यदि तपाईँले कुनै पुस्तक लेख्दै हुनुहुन्छ भने त्यो पुस्तक लेख्नुभन्दा अगाडि, त्यो काम भयो त्यो गर्नुभन्दा अगाडि, त्योसँग सम्बन्धित यदि हामीले बढीभन्दा बढी सूचनाहरू सङ्कलन गऱ्यौँ भने त्यसले हाम्रो कामलाई चाहिँ सजिलो बनाउँदो रहेछ। अहिले हामी एउटा चाहिँ इन्सुरेन्स कम्पनीमा काम गरिरहेका छौँ, यससँग आबद्ध छौँ र यो आबद्ध हुँदै गर्दाखेरि हाम्रो ध्याउन भनेको सबैभन्दा पहिला चाहिँ कसरी हुन्छ यो क्षेत्रसँग सम्बन्धित बढीभन्दा बढी जति सक्छु त्यति चाहिँ सूचना ग्रहण गर्छु अथवा त्यो सूचना लिन्छु भनेर सोच्नु पर्दो रहेछ। जस्तै यदि तपाईँले फास्टिङ गर्दै हुनुहुन्छ, वाटर फास्टिङ मानौँ, तपाईँ 3 दिनसम्म म पानी मात्र खाएर बस्छु, मेरो वेट एकदमै हाई भयो भनेर सोच्नु भएको छ भने त्यो बेलामा तपाईँले बिना इन्फर्मेसन्स त्यो काम गर्न लाग्नुभयो भने जब तपाईँ किचनमा प्रवेश गर्नुहुन्छ त्यो बेलामा चाहिँ जब विभिन्न खालका परिकारहरू देख्नुहुन्छ तपाईँको मन भड्किन्छ त्यहाँ। तर यदि तपाईँ त्यो फास्टिङमा जानुभन्दा अगाडि त्यो फास्टिङसँग सम्बन्धित पुस्तकहरू अध्ययन गर्नुभयो, त्यस्ता खालका भिडियोहरू चाहिँ हेर्नुभयो, त्यस्ता खालका सामग्रीहरूको अध्ययन गर्नुभयो भने त्यो अनुसार तपाईँ तयार बन्नुहुन्छ र तपाईँको अगाडि आएका विभिन्न खालका बाधा अवरोधहरू पनि समाधान भएर जान्छन्। त्यो कारणले गर्दाखेरि मेरो अनुरोध सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथीहरूलाई के भन्न चाहन्छु भने आजैबाट, अझै पनि हामी लकडाउनकै अवस्थामा छौँ, केही दिन अझै लम्बिँदै छ, त्यो कारणले गर्दाखेरि यो अवस्थामा हामीले हाम्रो अधिकांश समय हाम्रो पेसालाई सहयोग गर्ने, हाम्रो लक्ष्यमा पुग्नका लागि सहयोग गर्ने खालका इन्फर्मेसन्सहरू हामीले खोज्नुपर्छ। किनभने यदि हामीसँग इन्फर्मेसन्स भयो भने, हेर्नुहोस् है, अब म साइन्समा जाँदैछु, यदि हामी इन्फर्मेसन्स खोज्यौँ गऱ्यौँ भने हाम्रो इन्टेलिजेन्स बढ्छ, हाम्रो बुद्धि, त्यो जुन खालको इन्टेलेक्ट छ त्यो, त्यसको चाहिँ होराइजन बढ्छ र बढ्दै गर्दाखेरि हामी कुनै क्लाइन्टसँग गयौँ, बातचित गर्दैछौँ भने यदि हामीसँग अधिकांश चाहिँ धेरैभन्दा धेरै इन्फर्मेसन्सहरू छ भने उहाँहरूलाई कन्भिन्स गर्नका लागि, उहाँहरूसँग एउटा ऱ्यापोर्ट भनौँ न, सुमधुर सम्बन्ध स्थापना गर्नका लागि सहयोग हुँदो रहेछ। र यो इन्फर्मेसन्स भनेको तपाईँको कम्प्युटर्समा पनि एउटा टर्म छ, गिगो भन्ने, जिआइजिओ, गिगो,
गार्बेज इन गार्बेज आउट भन्छ। जब हाम्रो माइन्डले हाम्रो इन्टेलेक्टले त्यो खालको सूचना लिन्छ, जस्तो खालको सूचना लिन्छ त्यही खालको हाम्रो माइन्ड बन्छ। अहिले मैले देखिरहेको छु अधिकांश मान्छेहरूले चाहिँ जानुहुन्छ, फेसबुकमा जानुहुन्छ, युट्युबमा जानुहुन्छ, र यही कोरोना भाइरस कोभिड-19सँग सम्बन्धित बढीभन्दा बढी सूचनाहरू लिनुहुन्छ। कहाँ कतिजना मर्यो, कहाँ कतिजनालाई लाग्यो, कहाँ के भयो, के कसो भयो, ती कुरा मात्र लिनुहुन्छ। अब ती सबै सूचनाहरू लिँदै गर्दा, ती सूचनाहरू जब हाम्रो मनमा प्रवेश गर्छन् त्यसले हाम्रो जीवनमा नकारात्मक प्रभाव पर्छ। अब त्यसको सट्टा फेरि यदि हामीले हाम्रो लक्ष्यसँग सम्बन्धित, हाम्रो पेसासँग सम्बन्धित यदि इन्फर्मेसन्स लियो भने त्यसले चाहिँ हाम्रो जीवनलाई सुदृढ बनाउनलाई सहयोग गर्छ। जस्तै हामीले गिगोलाई हाम्रो फरक ढङ्गले पनि हेरौँ, गार्बेज इन गार्बेज आउट मात्र होइन, गुड इन गुड आउट। यदि हामीले राम्रो कुरा सम्प्रेषण गऱ्यौँ, राम्रो कुरा ग्रहण गऱ्यौँ भने चाहिँ राम्रो कुरा नै बाहिर निस्किन्छ। त्यो कारणले गर्दाखेरि त्यो आवश्यक छ। र फेरि यो कसरी लिने त, जस्तै सूचना कसरी लिने भन्दाखेरि त्यसका लागि चाहिँ इन्भाइरोमेन्ट चाहिन्छ। यो इन्भाइरोमेन्टका लागि नै होला सायद, मलाई लाग्छ प्रदेश नम्बर 3 रहेको महालक्ष्मीको ब्रान्चले यो खालको कार्यक्रमहरू गर्नुभएको छ। यसले एउटा इन्भाइरोमेन्ट क्रिएट गरिरहेको छ र हामीले पनि हाम्रो वरिपरि एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ, एउटा सङ्गत, त्यस्तो खालको सङ्गतहरू निर्माण गर्नुपर्छ। अहिलेसम्म तपाईँहरूका साथीहरू कस्ता छन् मलाई थाहा भएन, तर पनि अब यदि हामी हाम्रो पेसामा सफल बन्नु छ भने हाम्रो वरिपरि रहेका ती सङ्गतहरूलाई पनि विशेष ख्याल गर्नुपर्छ। किनभने धेरै वर्ष अगाडि एउटा एक्सपेरिमेन्ट भयो, एकजना डक्टर हुनुहुन्छ ब्रुस लिप्टन भन्ने, तपाईँहरूले यदि युट्युबमा गएर ब्रुस लिप्टन एक्सपेरिमेन्ट भनेर यदि टाइप गर्नुभयो भने तपाईँले उहाँको इन्टरभ्यू सुन्न सक्नुहुन्छ। ब्रुस लिप्टनले एउटा प्रयोग गर्नुभयो र त्यो प्रयोगमा के छ भने, जस्तो हाम्रो शरीरमा करोडौँ अरबौँ कोषहरू छन्, ती कोषहरूमध्ये केही कोषहरू मासु बन्छन्, केही कोषहरू हड्डी बन्छन्, केही कोषहरू बोसो बन्छन्। तर उहाँले के गर्नुभयो भन्दा 3 कोष लिनुभयो, 3 cells लिनुभयो। 3 सेल लिइसकेपछि त्यो सेललाई फरक फरक मिडियममा राख्नुभयो, फरक फरक मिडियममा राख्नुभयो। राख्दै गर्दाखेरि केही दिन पछाडि उहाँले के देख्नुभयो भने सम्भावना सबै कोषको मासु बन्ने थियो, तर फरक फरक माध्यम, फरक फरक वातावरणमा भएको कारणले गर्दाखेरि एउटा कोष, तीमध्ये एउटा कोष बोसो बन्यो, अर्को कोष हड्डी बन्यो, र तेस्रो कोष मासु बन्यो। त्यस पछाडि ब्रुस लिप्टनले के भन्नुभयो भने, हो तिमीमा सफल हुने गुण छ, तिम्रो नैसर्गिक अधिकार हो तिमी सफल बन्ने, तर सफल बन्नका लागि तिम्रो वरिपरिको वातावरणले अत्यन्तै ठुलो भूमिका निर्वाह गर्छ भनेर उहाँले बाहिर ल्याइदिनुभयो। त्यस पछाडि यसले गर्दाखेरि इभन मेडिकल साइन्सलाई पनि धक्का पुग्यो। मेडिकल साइन्सले के भन्थ्यो भने रोगहरू सर्ने क्यार्ने सबै कुराहरू भनेको हेरिडिटीबाट हो, जेनेटिकल्ली सर्छ, जेनेटिक्सबाट जान्छ भनेर भन्ने गर्नुहुन्थ्यो भने, तर ब्रुस लिप्टनको यो प्रयोगबाट चाहिँ अब जेनेटिकली मात्र होइन, जिनबाट मात्र होइन, जेनेटिकल कोडबाट मात्र होइन, इन्भाइरोमेन्टबाट पनि सर्न सक्छ भनेर उहाँले विज्ञानमा अथवा त मेडिकल साइन्समा एउटा छुट्टै विधाको स्थापना गर्नुभयो जसको नाम हो इपिजेनेटिक्स। त्यो कारणले गर्दाखेरि यो प्रयोगले हामीलाई के भन्छ भने, हामी सफल बन्नका लागि सबैभन्दा पहिला हाम्रो सङ्गत, हाम्रो कम्प्यानियनसिप र हाम्रो वरिपरिको वातावरण त्यही खालको हुनुपर्छ भन्ने बुझिन्छ। यदि हामी हाम्रो फिल्ड छ जुन छ, इन्सुरेन्स कम्पनीमा हामी जुन लागिरहेका छौँ, यो फिल्डमा सफल बन्नका लागि अब हामीले यही फिल्डसँग सम्बन्धित, यही फिल्डसँग आबद्ध रहनुभएका विशेषज्ञहरूसँग सङ्गत गर्न सक्यौँ भने पक्कै पनि हामी सफल बन्छौँ, त्यसमा कुनै दुई मत छैन। र फेरि के हुन्छ भन्दाखेरि, म फेरि अर्को साइन्स जोड्न चाहन्छु, त्यो किन हुन्छ त, जस्तै म एउटा जडिया मान्छेसँग आज बसेँ, भोलि बसेँ, 15 दिन बसेँ, 1 महिना बसेँ, 2 महिना बस्दै गएँ, उहाँको सङ्गत गर्दै गएँ भने ममा पनि त्यो गुण सर्छ, म पनि रक्सी खाने बन्छु। तर यदि म साधु सन्त महन्तसँग बस्दै बस्दै गएँ, उहाँको सङ्गत गर्दै गएँ भने मेरो
पनि त्यस्तै खालको व्यवहारहरु हुन थाल्छ र नेपालीमा उखान पनि छ संगत गुनाको फल यो संगत गुनाको फलमा पनि वैज्ञानिक कारण छ हाम्रो बॉडीमा हाम्रो शरीरमा एउटा एक प्रकारको सेल्स हुन्छ जुन सेलको नाम हो मिरर सेल्स मिरर भनेको ऐना दर्पण मिरर सेल्स हुन्छ त्यो मिरर सेल्स को काम के हो भन्दाखेरि कपी गर्ने जस्तै आज तपाई यसरी बसिराख्नु भएको छ 50 जनाको एउटा समूहमा हामी यसरी बसिरहेका छौं हाम्रो राम्रा विचारहरू अभिव्यक्त गरिरहेका छौं अब यसरी बस्दै गर्दा आज बस्यो भोलि बस्यो पछि बस्यो यसरी तपाईको लामो समयसम्म त्यो वातावरणमा बस्यो भने त्यो हाम्रो शरीरभित्र भएको मिरर सेल्सले ठ्याक्कै त्यो परिस्थितिलाई त्यो खालको अवस्थालाई इभेंट्सलाई इन्सिडेन्ट्सलाई चप्प क्याप्चर गर्दो रहेछ र आफू पनि त्यही अनुसार बनिदो रहेछ त्यही भएर एउटा संस्थामा यदि कोही मानौ न कोही मान्छे चाहिँ त्यहाँको हाकिम यदि घुस खाने मान्छे छ भने त्यहाँ चाहिँ तल्लो कर्मचारीले घुस नखाए हुँदै हुँदैन र यदि हैन नासु एकदम शक्तिशाली छ अफिसर भन्दा नासु चाहिँ एकदम घुसखोरी छ तर अफिसर चाहिँ यदि एकदम सज्जन हुनुहुन्छ भने तर पावर चाहिँ नासुमा छ भने त्यो बेलामा फेरि अफिसरले चाहिँ घुस नखाइ हुँदैन किनभने त्यो खालको त्यो मिरर सेल्सले त्यस्ता खालका परिस्थितिलाई क्याप्चर गर्छ यो भन्दै गर्दाखेरि मैले के भन्न चाहन्छु भने हजुरहरूले पनि अब बढी भन्दा बढी सूचना ग्रहण गर्ने नम्बर 1 र नम्बर 2 आफ्नो वरिपरि आफ्नै पेशासँग सम्बन्धित आफ्नै लक्ष्यमा पुग्नका लागि सहयोग गर्ने खालका संगतहरू र वातावरण सृजना गर्नुपर्छ हुन सक्छ फेरि हाम्रो गाउँ समाजमा सबै इन्सुरेन्स कम्पनीमा काम गरेका त्यो खालका दिग्गज मान्छेहरू नहुनु होला फेरि त्यो पनि एउटा समस्या रहन्छ त्यस्तो अवस्थामा अहिले हाम्रो सबैभन्दा मिल्ने साथी हुनुहुन्छ गुगल एन्ड युट्युब यदि तपाईं युट्युबमा गएर हेर्नु भयो भने हेरिराख्नु भएको छ पक्कै पनि हेर्दै गर्दाखेरि सयौं व्यक्तिहरूले चाहिँ यो इन्सुरेन्ससँग सम्बन्धित ज्ञानहरू बाँटिराख्नु भएको छ ती कुराहरू तपाईहरूले श्रवण गर्न सक्नुहुन्छ फेरि नेपालीको बानी के छ भन्दाखेरि हामीले सुन्ने मात्र गर्छौं जस्तै तपाईले अहिले इन्सुरेन्स कम्पनीमा पपुलर भएको सोनु शर्माको तपाईले स्पीच सुन्नु भयो त्यो सुन्ने मात्र होइन यदि सुन्नु भयो भने हामी नेपालीमा के बानी छ भन्दाखेरि हाम्रो मेमोरीमा चाहिँ एकदमै विश्वास गर्छौं तर हामी एउटा चाहिँ प्रोफेशनल एक्सेलेन्सेस ल्याउने हो भने मेमोरीमा कहिले पनि ट्रस्ट गर्नु हुँदैन जे सुनिन्छ एउटा भिडियो सुन्नेला 5 मिनेट सुन्नेला 10 मिनेट सुन्नेला जति समय सुनिन्छ त्यो सुन्दै गर्दा त्यहाँ भनिएका कुराहरू तपाईले सुनेकै पनि होला तपाईलाई थाहा भएकै पनि हुन सक्छ सबै कुरा तपाईले जानेकै कुरा हुन सक्छ तर भए पनि ती सबै कुराहरू तपाईले रिपोर्ट गर्नु भयो भने आज गर्नु भयो भोलि गर्नु भयो भने त्यो सबै चीजले चाहिँ हामीलाई अगाडि बढ्नको लागि सहयोग गर्दो रहेछ र इन्भायरनमेन्ट अत्यन्त आवश्यक छ त गुड इन्भायरनमेन्ट भनेको जस्तो अहिले चाहिँ हामी सोशल मिडियालाई लिन सक्छौं हामी इन्टरनेटको प्रयोग गर्न सक्छौं भने र बुक रिडिङहरु पनि आवश्यक छ त्यो कारणले गर्दा मैले पनि विभिन्न खालका किताबहरु लेखिरा छु त्यो खालको भइरा छ र कस्तो छ भने वातावरण यदि भयो भने जे पनि गर्न सकिन्छ भन्ने विषय चाहिँ एलन मस्क अहिले हामीले जान्नै पर्ने एकजना साइन्टिस्ट एकजना व्यापारी हुनुहुन्छ भन्नु व्यापारै भन्नु उहाँको एन्टरप्रेन्योर हुनुहुन्छ उहाँले चाहिँ पुस्तक अध्ययन गरेर रकेट साइन्स सबैभन्दा गाह्रो साइन्स भनेको रकेट साइन्स हो त्यही भएर त्यो रकेट साइन्समा इवन अब्दुल कलाम पनि त्यहाँ फेलर हुनुभयो उहाँ त्यो त्यस्तो रकेट साइन्स जस्तो गाह्रो विषय पनि उहाँले बुक अध्ययन गरेरै गर्न सफल हुनुभयो भने त्यो सम्भव छ भने हामी पनि हाम्रो पेशामा चाहिँ जान सक्छौं त्यसमा कुनै दुई मत छैन